यसलाई होनहार सांसदहरुलाई संसदमा लिएर जानु छ र 84 सालमा नेपाली जनताको आवाज बन्ने कुनै बिचौलियाको कुरा गर्ने नगर्ने नेपाली जनताको आवाजलाई मुख्य बिन्दुमा राखेर गाडि बढ्ने नेताहरुमा लिएर जानु छ यसैले यो चार वर्ष हामीले पनि आफ्ना कार्यक्रमहरुलाई निरन्तरता प्रदान गर्दै जानु पर्छ इमानको यो बाटोमा कहीं कतै बेइमानी हुने छैन कहीं कतै गर्नुगाउने काम हुने छैन र तपाईलाई अलमल ल्याउन तपाईलाई झुक्याउन इन्हीहरु पनि उस्तै हो नि इन्हीहरु पनि लड्न थाले इन्हीहरु पनि भिन्न थाले पार्टीमा कुटाकुट हुन थाले भनेर भनिएको छ अरु पार्टी र राष्ट्रसभामा फरक छ अरु पार्टीमा भ्रष्टाचार गर्ने गुण्डागर्दी गर्नेलाई संरक्षण गर्छन् हाम्रो पार्टीमा भ्रष्टाचार गरेको सोच्ने बित्तिकै कारवाही हुन्छ कसैले गुण्डागर्दी गरे भने पार्टीले सहदैन पार्टी गुण्डाहरुको होइन नेपाली जनताको नेपाली जनताले आशा र भरोसा गर्नुभएको पार्टी हो यसकारणले जुनसुकै दलबाट राष्ट्रमा प्रवेश गरेर राष्ट्रपालाई बदनाम गर्ने कोसिस गर्नेहरुले ध्यान नराखुन् कि राष्ट्रिय स्वतन्त्र पार्टी कहिले पनि घराब मान्छेहरूलाई पचाउनको लागि लाग्ने छैन हामीले कसैलाई बोक्नु छैन कसैलाई पाखा गर्नु छैन बस नेपाली जनताका मुद्दालाई एक पटक स्थापित गर्नु छ त्यसका लागि दिन रात नभनी हामी यसरी गरी निरन्तर खटिरहेका छौँ र म आफ्नो पार्टीको जिम्मेवारी लिएको र यही नजिकैबाट निर्वाचित भएर गएको हुनाले केही अवधारणाहरू बनाउन गइरहेको छु मैले भनेको छु यो वर्ष योजनाको वर्ष हो यो वर्ष हामी योजनाहरू बनाउन लागिरहेका छौँ मुलुकको समृद्धिको योजना गर्न पूर्ण खोजिरहेका छौँ हाम्रो पार्टीभित्र हाम्रा नेताहरू बिचमा फाटो ल्याउनलाई गलत हेडलाइन राख्दै राष्ट्रसभामा यसो भयो राष्ट्रपालले यसो गर्यो भनेर तपाईँलाई भ्रम पार्ने कोसिस गर्दै हुनुहुन्छ होला चिन्ता नगर्नुहोला कति पनि तपाईँ भ्रमित नहुनुहोला भ्रम नपर्नुहोला राष्ट्रसभाका नेताहरूको एउटै मुटु छ एउटै स्वर छ एउटै पाइला छ एउटै हिँडाइ छ एउटै यात्रा छ फेरि हाम्रो लक्ष्य एउटै छ एउटा पनि नेता लक्ष्यभन्दा बाहिर हुनुहुन्न न कसैसँग हाम्रो मनको नाप छ हाम्रो त मित्रता छ हामी एउटा उद्देश्य बोकेर यात्रामा हिँडेका हौँ जिन्दगीभरि राजनीति गर्ने हाम्रो उद्देश्य पनि छैन र राजनीतिलाई मारिहाने भाँडो बनाउने हाम्रो उद्देश्य पनि छैन आफ्नो निश्चित कार्यकाल भरि सक्रिय राजनीति गर्छौँ त्यसपछि हामी राजनीति गर्छौँ या गर्दैनौँ थाहा छैन तर सक्रिय राजनीतिमा हामी रहँदैनौँ आउने पुस्ताका लागि ठाउँ दिन्छौँ हामी आफू बिरामी परेर एकैपटक हारे घाटमा राजनीतिलाई दिसाउने पुस्ता होइनौँ दुई कार्यकाल काम गर्छौँ त्यस पछाडि आउने नयाँका लागि ठाउँ छोडिदिन्छौँ यस्तो ठाउँ बनाएर छोड्छौँ यस्तो ठाउँ बनाएर छोड्छौँ कि त्यो ठाउँले गर्दा आउनेवाला पुस्ताको भविष्य उज्जवल गर्न सकियोस् आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू अन्य पार्टीमा जस्तै हाम्रो पार्टीमा पनि गुट उपगुट हुन लाग्यो भनेर तपाईँलाई झुक्याउनको लागि भन्दैछ कि कागले काम लग्यो कागले काम लग्यो भनेर तपाईँलाई स्याल हुने मचाउन मान्छेहरू आउनेछन् त्यो स्यालले कान लग्यो भन्दैमा कागले कान लग्यो भन्दैमा कागको पछि पछि नदौडिनु होला या स्यालको पछि पछि नदौडिनु होला एकपल्ट कान छानिएमा कान केही छ जस्ताको जस्तै छ त्यही ठाउँमा छ कसैले छुट्याउने कोसिस नगरोस् र हामी विभिन्न पेसा र व्यवसायबाट राजनीति गर्न आएका हौँ राजनीतिबाट केही कमाएर खाउँला भनेर होइन राजनीतिमा लागेर बरु धेरै चिज सकिएको छ कुनै चिन्ता छैन यो देशको भविष्यका लागि एउटा पुस्ताले कुनै न कुनै ढङ्गमा योगदान दिनुपर्ने हुन्छ हामी त्यो पुस्ता हौँ हामी त्याग गरेर जन्मिएका पुस्ता हौँ हामीलाई आफ्नो व्यक्तिगत लाभका लागि केही पनि चाहिएको छैन नेपाली जनताको लागि काम गर्न सकियो उपस्थित आमा बाबु दाजुभाइ दिदीबहिनीहरू नेपालको संविधानले हाम्रो शिक्षा कस्तो हुनुपर्छ भनेको छ तपाईँ हाम्रो स्वास्थ्यमा पाउनु कस्तो हुनुपर्छ भनेर भनेको छ हामीले गुणस्तरीय शिक्षा पनि पाउन सक्छौँ हामीले स्वास्थ्यमा पनि पहुँच ल्याउन सक्छौँ सुरुवात म आफ्नो निर्वाचन क्षेत्रबाट चाँडै नै गर्दैछु एउटा नमुना निर्वाचन क्षेत्र बनाउँछु आफ्नो निर्वाचन क्षेत्रलाई र क्रमशः केही कुरालाई देशैभरि फैलाएर लिएर जानेछु भनेर मैले निर्वाचनमा बोलेको थिएँ मलाई आफूले बोलेको एक एक शब्दको हेक्का छ एक एक शब्द र एक एक वाक्यहरू मैले सम्झिएको छु आउने 17 गते म निर्वाचित भएको दोस्रो पटकको निर्वाचनमा निर्वाचित भएको 103 पुग्दैछ म एकपटक त्यो 103 आफ्नो सपनाको सानो हिस्सा सार्वजनिक गर्न चाहन्छु मैले आफूले देखेको सपना आफ्नो क्षेत्रबाट लागू गर्न गइरहेको छु त्यो सपना पूर्ण सपना होइन सानो सपनाको एउटा हिस्सा आउने 17 गते म सार्वजनिक गर्दैछु यो ठाउँमा जहाँ मैले आफूले बोलेका कुराहरू सार्वजनिक गर्नेछु महानुभावहरू यहाँलाई म स्पष्ट पार्न चाहन्छु पार्टीको जिम्मेवारी संसदको जिम्मेवारी देश विदेशका शुभचिन्तकहरूले दिनुभएको जिम्मेवारी आफ्नो निर्वाचन क्षेत्रको जिम्मेवारी अन्य 21 जना साथीहरूको जिम्मेवारी सम्पूर्ण तपाईँले दिनुभएको जिम्मेवारी यो काममा आएको छ
तर चिन्ता नगर्नु होला यो काँध जान्छने काँध होइन सबै जिम्मेवारी पोक्न सक्ने काँध हो मुटु जान्छने मुटु होइन हरेक किसिमको खेलाबन्दीसँग लड्न सक्ने मुटु तर पारेर आएको छ यो खुट्टा पनि सामान्य खुट्टा होइन कसैले आधी उनी चलाउँदैमा लडखडा हुने डर टेकेको छु चिन्ता नगर्नु होला तपाईँले अलिकति पनि चिन्ता गर्नु पर्दैन इमानको कसीमा कहाँ गएर जाँच दिनुपर्छ त्यहाँ उभिएर आँखामा आँखा जुगाएर कुरा गर्न सक्ने ल्याकअप बोकेर म यो जीवनभर हिँड्ने छु यो देशलाई जसरी भए पनि परिवर्तन छोडेको छु आज यो हुलमा कयौँ बाबाहरू हुन्छ उहाँको उमेरले धेरै पर पुगिसक्नु भएको छ उमेरले नेटो काटेको अवस्थामा आउनुभएका बाबाआमाहरू आज यो भिडमा भिडले नै किन्दा पनि फरक नपर्ने गरी पसिनाको धारा बगाएर आशीर्वाद दिन आउनु भएको छ त्यो आशीर्वादमा घात भयो भने हामीलाई पाप लाग्छ मलाई यो कुराको हेक्का छ मलाई थाहा छ देश उहाँलाई भन्दा पनि मेरो पुस्तालाई चाहिन्छ मेरो पुस्तालाई भन्दा पनि हुर्कँदै गरेको पुस्तालाई चाहिन्छ त्यही हुर्कँदै गरेको पुस्ताको लागि हामी दान गर्नेछौँ मैले विदेशमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूको आशा र भरोसाको एउटा भारी पनि आफ्नो काँधमा बोक्ने निर्णय गरेको छु चाँडै नै त्यसबारे पनि केही चिज सार्वजनिक गर्न गइरहेको छु आज देश छोडेर परदेशमा रुँदै गएका साथीहरू तपाईँहरूकोमा भेट हुन्छन् उनीहरूबाट आशाको आँखाले मलाई हेरिरहेको मैले देखेको छु मैले भन्दै आएको छु दाजुभाइ दिदीबहिनीहरू चिन्ता नगर्नुहोस् यही देशमा गरी खाने वातावरण बनाउनको लागि हाम्रो पुस्ता राजनीतिमा आएको छ यो पुस्ताले यो देशको आगामी बाटो कोर्नेछ पक्कै पनि र कुनै पनि आवाले आफ्ना हुर्किएका छोराछोरीलाई टिको लगाएर परदेश जानका लागि विदा गर्न नपर्ने दिन हामीले लगाएर छोड्नेछौँ दिन रात यसैका लागि काम गर्नेछौँ मैले सबैलाई भन्दै आएको छु र सानै भए पनि यसको सुरुवात म चाँडै गर्न गइरहेको छु र यहाँ उपस्थित आदरणीय महानुभावहरू मैले आफूले बोलेका हरेक कुराको हेक्का राख्ने गरेको छु रिपोर्ट राख्ने गरेको छु धेरै कुरा भन्नुभन्दा गर्नु सजिलो हुन्छ गर्नु अझ राम्रो हुन्छ भनेर आउने सय दिन मैले एउटा विशेष कार्यक्रम राखेको छु जसको जानकारी केही दिनमा म दिनेछु आज अन्य विभिन्न कार्यक्रम र यस पछाडिका कार्यक्रमहरूले गर्दा मसँग समय अत्यन्त कम छ तैपनि यहाँ तपाईँले भेला गर्नुभएको छ भने थाहा पाएर म यहाँ आएको छु मैले यो पनि थाहा पाएको छु कि हाम्रो सक्रियलाई यहाँ बढ्नुपर्नेछ यहाँहरूले धेरै अपेक्षा गर्नुभएको छ धेरै माया गर्नुभएको छ र केही अझै हाम्रा यहीँबाट निर्वाचित माण्डज्यूबाट पनि अझ धेरै सक्रियताको अपेक्षा गर्नुभएको खबर मैले पाएको छु तपाईँको खबर म लिएर जान्छु र तपाईँले निर्वाचित गर्नुभएका प्रतिनिधिलाई तपाईँको घर घरमा तपाईँको टोल टोलमा बस्ती बस्तीमा पुर्याउने जिम्मेवारी पनि मैले पठाउँछ मलाई थाहा छ त्यसका लागि म सक्रियतापूर्वक काम गर्नेछु मैले यहाँ थाहा पाएको छु यहाँ विभिन्न समुदायका साथीहरू आउनुभएको छ मलाई कहिलेकाहीँ साथीहरूले भन्नुहुन्छ अलिकति हरेक धर्म समुदायलाई चित्त बुझ्ने कुरा यसो भन्दैन भन्ने कुरा गर्नुभएको छ मैले भन्दै आएको छु म राजनीतिमा धर्मलाई विस्तृत गर्न चाहन्न राजनीतिको एउटा धर्म हुन्छ कि उसले हरेक धर्मको सम्मान गरोस् म तपाईँले मान्नुहुने हरेक धर्मलाई सम्मान गर्न चाहन्छु इज्जत गर्न चाहन्छु तपाईँ आफ्नो धर्मको अभ्यास गर्नुहोला मेरो धर्ममा हरेक धर्मावलम्बीहरूको सम्मान गर्नु हो हरेक धर्मावलम्बीहरूलाई उचित शिक्षा दिनु हो उचित उपचार दिनु हो बाटोघाटो राम्रो बनेका छन् कि छैनन् हेर्नु हो सबको भविष्य सुनिश्चित पार्ने जिम्मेवारी हामी जनप्रतिनिधिहरूको त्यस कारणले म धर्ममा विभाजित भएर होइन हरेक धर्मावलम्बीहरू एउटै समाजमा एक भएर मुलुकको विकासमा लाग्ने कुराको पक्षमा पिएको मान्छे भएको हुनाले म यति भन्न चाहन्छु कि यो सहिष्णुता यो सद्भाव हामी बिच कायम रहन सकोस् बस तपाईँलाई र मलाई छुट्याएर कसैले राजनीति नगरोस् तपाईँलाई र मलाई अवध हो भनेर कसैले गन्दा राजनीतिको आगो तपाईँ हाम्रो बस्तीमा नझोसोस् म यति कुरामा सचेत मात्र हुन चाहन्छु र तपाईँलाई सचेत मात्र गराउन चाहन्छु अन्य कार्यक्रमले गर्दा मैले अब निस्किनुपर्ने छ यो हलमा गर्मी पनि धेरै छ तर अब भन्नुपर्ने कुराभन्दा गर्नुपर्ने कुराहरू धेरै हुँदैछ मैले अघि भने जस्तै एक सय दिनमा आफ्नो निर्वाचन क्षेत्रमा केही कुरामा सार्वजनिक गर्न गइरहेको छु त्यसबारे तपाईँलाई पक्कै पनि जानकारी हुने नै छ र निरन्तर रूपमा आफ्नो सक्रियता बढाउनेछु राष्ट्रिय स्वतन्त्र पार्टीमा सहभागी हुनुभएका हरेक तह र तब्काका साथीहरूलाई म यति भन्न चाहन्छु कि तपाईँलाई नेपाली जनताले एउटा आशा र भरोसाका रूपमा हेरेका छन् त्यो आशा र भरोसालाई तोड्ने काम कसैले पनि नगर्नु होला राष्ट्रिय स्वतन्त्र पार्टीमा लागेपछि त अब चाँडै केही हुन पाइन्छ पद पाइन्छ बाँडफाँड भयो भने विद्यालय समिति पाइन्छ अनेक किसिमका समितिमा चाहिँ भाग पाइन्छ भनेर कोही लाग्नु भएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीमा त्यस्तो भाग पाइँदैन हजुर अहिले नै भन्न चाहन्छु
राष्ट्रिय स्वतन्त्र पार्टीले त निष्पक्ष रूपमा प्रतिस्पर्धा गरेर त्यस्तो मान्छेलाई त्यस ठाउँमा लैजान्छ जस्तो मान्छेलाई लैजाँदा यो देशको हित हुन्छ यो ठाउँको हित हुन्छ यो नगरको हित हुन्छ यो जिल्लाको हित हुन्छ आफ्ना मान्छेलाई होइन हाम्रा मान्छेलाई होइन राम्रा मान्छेलाई मात्र लिएर जाने हाम्रो अभिप्राय छ हाम्रो वचनबद्ध छ त्यसैले स्वार्थले गर्दा जोडिनु भएका साथीहरूलाई यति भन्न चाहन्छु स्वार्थका कारण तपाईँको हाम्रो सम्बन्ध जोडिएको छ भने हामी धेरै पर जान सक्दैनौँ तर निस्वार्थसँग जोडिनु भएको छ भने हामी निकै पर जानेछौँ र समृद्धिको सपना जुन हामीले समेटेका छौँ त्यसलाई पुरा गर्नेछौँ आजको यस छलफल भेटघाट कार्यक्रममा उपस्थित भइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म आफ्नो यहाँ अन्तर्क्रिया भेटघाट कार्यक्रमलाई अब अझ बढी तीव्र बनाउनेछु र यहाँले विकास निर्माणका क्रममा भएका गतिविधिहरूलाई कसरी निगरानी गर्नुपर्छ भनेर एउटा चुस्त टिम बनाउने योजनामा लागिरहेको छु अहिले पार्टी निर्माणको क्रममा छौँ देशै पनि जानुपर्ने आवश्यकता छ म यति चाहिँ म तपाईँलाई निर्देश गर्न चाहन्छु कि चितवनको चिन्ता गर्न नपरोस् चितवनका लागि हामी छौँ तपाईँले भनिदिनु भयो भने म देशभरि पुग्न तयार भएर बसेको छु यति भनिदिनु होला कि चितवनका लागि हामी छौँ बाँकी जिम्मा तपाईँको भन्नुहोस् संस्कृति भयो भने म देशभरि दौडिएर भुरी झरी असिना पानी हिरो मैलो धुलो केही नभने 84 सालसम्म आफ्नै सरकार बनाउने लक्ष्यमा शासनमा पुर्याउने वृद्ध बा आमालाई पिर लागेको छ आफ्नै जीवनकालमा यो देश समृद्ध भएको शरणार्थीले सुख पाएको यही देशमा रोजगारी भएको हेर्न पाइन्छ कि पाइँदैन भनेर चिन्ता गर्नुभएको छ चिन्ता धेरै नगर्नुहोस् बा आमाहरू 84 साल धेरै धेरै टाढाको विषय होइन 84 साल धेरै टाढा छैन नजिकै छ बस हामीले हरेक क्षेत्रमा वडादेखि केन्द्रसम्म होनहार योग्य क्षमतावान मान्छेलाई उम्मेदवारकै रूपमा खडा गर्न सक्यो भने घन्टीको उम्मेदवारलाई हराउने कुनै चुनाव चिन्ह जन्मिएको छैन यदि योग्य मान्छे थाहा नसक्यो भने तर हाम्रो पार्टीभित्र पनि लोभी पापीहरूको भुल भयो र केही भुल बोकेर आएर पार्टी कब्जा गर्ने गलत मनसाएका मान्छे आयो भने हामीलाई पछि पार्नका लागि अरू कोही पनि चाहिँदैन तर त्यसका लागि तपाईँहरू जनाएको हुनुहोला आफ्नो क्षेत्रमा आफ्नो नगरमा आफ्नो वडामा आफ्नो निर्वाचन क्षेत्रमा घन्टी बजाउँदै आएका मान्छेहरू सही हुन् कि होइनन् त्यो छान्ने जिम्मा मैले तपाईँलाई छोडिदिएको छु म तपाईँको विश्वासमा छु तमाम तपाईँहरूको जिम्मामा यो ठाउँ छोडिदिएको छु कि तपाईँहरूले भन्नुपर्ने छ कि यस पार्टीभित्र लागेका मान्छेहरू साँच्चै इमान्दार मान्छेहरू लागेका छन् र खराब मान्छे रहेछन् भने तिनलाई बाहिर फाल्ने विधि पार्टीले तयार पारेको छ त्यसका लागि पनि म तपाईँलाई निर्णय गराउन अनुरोध गर्न चाहन्छु र आजको भेटघाटलाई छोट्याउने अनुरोध चाहन्छु फेरि काठमाडौँ फर्किनुपर्ने छ काठमाडौँमा अन्य धेरै कार्यक्रमहरू छन् यति भन्न चाहन्छु कि यो सपना तपाईँ हामी सँगै सँगै देखेको सपना हो सपनाको एउटा अध्याय हामीले गत निर्वाचनमा पुरा गऱ्यौँ तपाईँले साथ दिनुभयो तपाईँले हामीलाई संसदसम्म पुर्याउनु भयो केही साथीहरू संसद पुगेका छन् 21 संसदमा पुगेका छन् सम्झनुहोस् 21 घन्टी बजाउँदा यत्रो आवाज सुनिएको छ भने त्यो संसदमा दुई तिहाईले या बहुमतले घन्टी बजाउँदा कहाँसम्म सुनिएला 21 घन्टी बजाउँदा कहाँसम्म सुनिएको छ या थाहा पाइरहनु भएको छ बहुमतले या दुई तिहाईले घन्टी बजाउँदा कहाँसम्म सुनिन्छ म भन्न सक्दिनँ तर यति चाहिँ भन्न सक्छु यो भ्रष्टाचारीको कानको जाली फुट्ने गरी घन्टी बजाउन सकिन्छ यति भन्दै म आजलाई यहाँबाट बिदा पनि चाहन्छु यो भुल छ त्यस कारणले म निस्कि पनि हाल्नुपर्ने छ निस्किँदा यति धेरै भुल नगरिदिनु होला मलाई थाहा छ फोटो खिच्नका लागि अलिकति पछाड पछाड हुनेछ त्यो फोटोको चिन्ता नगर्नु होला तपाईँले र हामीले त समृद्ध नेपालको फोटो मनमा सजाएका छौँ नि त्यही फोटोको प्रतीक्षा गरौँ अहिले दिदीबहिनीहरू दाजुभाइहरू हुन्छ फेरि त बाबाहरू हुन्छ केटाकेटीहरू पनि देखेको छु त्यस कारणले जो जहाँ बसिरहनु भएको छ त्यहीँ बसेर चक्ने चक्ने ताली बजाएर मलाई बिदा गरिदिनु होला फोटो खिच्ने भुल गर्नुभन्दा ताली बजाएर बिदा गरिदिनु होला यसको मतलब फेरि तपाईँसँग भेटघाट हुने अपेक्षाको ताली हो यो म फेरि आउनेछु पटक पटक आउनेछु हरेक पटक तपाईँसँग भेटघाट गर्नेछु पार्टीका अन्य साथीहरू आउनेछन् 84 सालसम्म घन्टीको यो आवाजलाई निरन्तरता प्रदान गरिदिनु होला इमानको यो बाटोमा म विचलित कहीँ पनि हुने छैन र म आफ्ना साथीहरूका विचलित हुन दिनेछु तपाईँ पनि अविचलित हामीलाई साथ दिनुहोला हामीले सँगै देखेको सपनाको यो बिरुवालाई 84 हुर्काउनेछौँ र हाम्रो पुस्ताका लागि यति भन्दै आफ्नो बनाइएको सबको जय जय